Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी मसालले मधेशवादी दलको शर्त स्वीकार नगर्न सरकारलाई चेतावनी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेशवादी दलको शर्त स्वीकार गरेर रेशम चौधरीको रिहाई र संविधान संशोधनका लागि तयार भएको भन्दै त्यसो नगर्न खबरदारी गरेको हो। हालै सम्पन्न मसालको उपलब्ध सिसिएम तथा पीएमएस सहितको केन्द्रीय कार्यालयको बैठकले सरकार गठनका लागि भइरहेका अपवित्र गठबन्धन हुन नदिन वामपन्थी शक्तिहरू बीच नै सहकार्य हुनुपर्नेमा जोड दिएको छ। महामन्त्री मोहन विक्रम सिंहले आइतबार एक वक्तव्य प्रकाशित गरी संसदको पुनर्स्थापनापछि सरकार गठनका लागि मधेसवादीहरूले राजनैतिक सौदाबाजी गर्ने वा गलत प्रकारले दबाव दिने गरेको भन्दै त्यस्तो हुन नदिन पूर्व नेकपाको एकीकरण वा संयुक्त मोर्चा भएर वामपन्थी सरकारको गठन नै तत्कालीन विकल्प भएको ठहर गरेका छन्। वक्तव्यमा भनिएको छ, मधेसवादीहरूले संविधानमा जुन प्रकारका संशोधनहरूको माग गरिरहेका छन् तिनीहरूबाट तराईको विखण्डनमा मद्दत पुग्ने, देशको राष्ट्रियता र अखण्डतामा आँच पुग्ने, स्थानीय निकायहरूको अधिकारमा कटौती हुने, देशमा विदेशी नागरिकहरूको संख्या बढेर जाने, अङ्गीकृत नागरिकताको लागि वंशजका नागरिक सरह अधिकार प्राप्त हुने तथा समग्र रूपमा देशको राष्ट्रियता र सार्वभौमिकतामाथि गम्भीर आँच पुग्ने सम्भावना रहनेछ। यस्तै मसालले देशको अहिलेको अस्थिरता राजनैतिक स्थितिबाट फाइदा उठाएर अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवाद र नेपालका प्रगतिगामी शक्तिहरूले जुन प्रकारको गतिविधि बढाइरहेका छन् त्यसको परिणामस्वरूप गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षतामा समेत गम्भीर आँच पुग्ने टकारो खतरा औल्याएको छ। त्यस प्रकारको अवस्था आउन नदिन नै हामीले पूर्व नेकपाको एकीकृत भएर र वा सर्वोच्चको अदालतपछि विभाजित भएका पक्षहरूको बीचको संयुक्त मोर्चा बनेर संयुक्त सरकारको निर्णय निर्माणमा जोड दिइरहेका छौँ। वक्तव्यमा उल्लेख गरिएको छ, मसालले म्यानमारमा त्यहाँको सैनिक शासकबाट भइरहेको दमनको पनि कडा विरोध गर्दै आएको छ।